एमसीसी पास भएकै भोलिपल्ट नेपालमा आक्रमण गर्ने चीनको कडा चेतावनी। एमसीसी चीन घेर्ने रणनीति भएको अमेरिकी विज्ञको दाबी। नेपालमा एमसीसीको चर्को विवाद भइरहेकै मौका छोप्दै भारतले कालापानीको 1 बिघा जग्गामा सेनाको पक्की संरचना बनाउँदै रोकिएन भारतको दादागिरी। अमेरिकाको पछि लाग्दा युक्रेनले आजको अवस्था भोग्नु परेको भन्दै नेपालमा पनि बहस सुरु। एमसीसी पास गरे नेपालले पनि युक्रेनकै अवस्था भोग्नुपर्ने कडा चेतावनी। एमसीसी पास गर्न माओवादी र समाजवादी तयार। आज दिउँसो 1 बजे एमसीसी पास गर्ने तयारी। जनताको भावना विपरीत एमसीसी पास गर्न नसगाउने एमाले अध्यक्ष ओलीको दाबी। देउबालाई लाग्यो झड्का। र रुसले युक्रेनमाथि आज पनि गरियो भयानक आक्रमण। विश्वभर मचियो हङ्गामा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। पश्चिमी नेटो गठबन्धन र अमेरिकाको पछाडि लाग्दाको परिणाम आज युक्रेनले जसरी भोगिरहेको छ, त्यसैगरी अमेरिकी कपटपूर्ण सहयोग अनुदान एमसीसीको पछि लाग्दा भोलि नेपालले पनि युक्रेनको जस्तै दुर्दशा चीनबाट भोग्नुपर्ने कुरा निश्चित रहेको छ। किनकि एमसीसी सम्झौता भनेको हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सेना थुपार्ने, त्यस्तै नेपालमा पनि बिस्तारै अमेरिकी सेना भित्र्याउने र चीनलाई चारैतिरबाट घेरा हालेर चीनबाट तिब्बत, सिन्जियाङ, हङकङ, ताइवान, भित्री मङ्गोलिया लगायत चीनका थुप्रै राज्यहरूलाई चीनबाट अलग बनाउने अमेरिकी चाल प्रष्ट बुझ्न सकिन्छ। विभिन्न डर, त्रास र धम्की देखाएर कसैले पनि सहयोग गर्दैन, तर अमेरिकाले त्यो रवैया नेपालमाथि देखाइरहेको छ। अमेरिकाकै पनि विभिन्न विज्ञ तथा अनुभवी प्राध्यापकहरूले एमसीसी चीन घेर्ने उद्देश्यले नेपालमा दिइएको सहयोग हो भनेर प्रमाणसहित बोलिरहेका छन्। तर हाम्रा नेपाली नेताहरूले भने एमसीसी विशुद्ध नेपालको हितमा छ भनेर दाबी गर्दै आइरहेका छन्। एकातिर अमेरिकाले धम्कीको भाषा बोल्दै एमसीसी पास गर्न दबाब दिइरहेको छ भने अर्कातिर नेपाली नेताहरूले यो सोझै अनुदान हो भनेर दाबी गरिरहेका छन्। त्यसैले यी नेताहरूको विश्वास गर्नु भनेको पुनः अर्को सुगौली सन्धिमा हामी मौन बस्नु हो। यदि एमसीसी पास भएको दिन चीनले यो देशमा आफ्नो रक्षाका लागि भयानक आक्रमण गर्ने कुरामा दुई मत छैन। त्यसैले आम नेपाली जनताले बेलैमा सचेत बन्न एकदम जरुरी छ। नत्र युक्रेनले जुन नीति भोग्दैछ आज, त्यस्तै भोलि नेपालले पनि त्यही नीति भोग्न बाध्य हुनेछ। नेपालमा एमसीसीको बहस चर्को बन्दै गइरहेको बेला भारतले भने कालापानीमा पक्की संरचना बनाउन थालेको त्यस आसपासका जनताले बताएका छन्। कालापानीको भारतीय फौजका लागि 1 बिघा क्षेत्रमा चिसोबाट बच्ने गरी पक्की संरचना बनाउन धमाधम काम भइरहेको बुझिएको छ। अहिले 2वटा डोजरले जमिन सम्याउने र जग खन्ने काम गरिरहेको बताइएको छ। नेपालको अभिन्न अङ्ग कालापानीमा भारतले पक्की संरचना नै बनाउन थालेपछि भारत कालापानीबाट पछि हट्ने कुरा गाउन बन्दै गएको छ। नेपालमा एमसीसीको चर्को विवादको मौका छोपेर भारतले त्यस्तो हरकत गर्न थालेको विश्वस्त स्रोतले बताएको छ। सत्तारूढ गठबन्धनका नेताहरू एमसीसी पारित गर्ने र गठबन्धन पनि जोगाउने विकल्पमा सहमति नजिक पुगेका छन्। शनिबार दिनभर सक्रिय रहेका गठबन्धनका नेताहरूले व्याख्यात्मक घोषणामा एक ठाउँ आउन सकिने विकल्प तय गरेका हुन्। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा, नेकपा माओवादी केन्द्रका नेता शक्ति बस्नेत र वरिष्ठ अधिवक्ता गोविन्द बन्दीको टोलीले उक्त विकल्पमा छलफल गरेका थिए। त्यसपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेका थिए। उक्त टोलीले एउटा सहमतिको ड्राफ्ट तयार गरेर सुरुमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालसँग छलफल गरेको थियो। नेपालले उक्त प्रस्तावमा सहमति जनाएपछि उनीहरू माओवादी अध्यक्ष प्रचण्डसँग भेट गर्न पुगेका थिए। प्रचण्डसँगको छलफलमा उनीहरूले वैकल्पिक प्रस्तावलाई संसदबाट अनुमोदन गर्ने अनि मन्त्री परिषदबाट पारित गराउने कुरा सुनाएका थिए। प्रचण्डले उक्त कुरा पार्टीमा छलफल गर्ने अनि सहमतिको जानकारी प्रधानमन्त्रीलाई लिखित रूपमै पठाउने बताएका छन्। उक्त भेटपछि प्रधानमन्त्री शेरबहादुर देउवालाई ब्रिफिङ गर्ने जिम्मेवारी बन्दीलाई दिइयो। बन्दीसँगको भेटका लागि समय मिलाउन परेपछि प्रधानमन्त्री देउवाले प्रतिपक्षी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको भेटमा आफ्ना नेताहरूलाई पठाएका थिए। बालकोटमा वार्ताका लागि काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, पार्टी नेता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र कार्की पुगेका थिए।
उनीहरू बालकोट पुग्दा एमालेका तर्फबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, विष्णु पौडेल, विष्णु रिमाल लगायत नेताहरू रहेका थिए। दोस्रो तहका नेताहरूको छलफल चलिरहँदा प्रधानमन्त्री देउवाले माओवादी केन्द्र र एकीकृत समाजवादीले वैकल्पिक प्रस्तावका विषयमा राखेको मतका विषयमा बन्दीसँग छलफल गरेका थिए। कङ्ग्रेस र एमाले बीच छलफल चलिरहँदा सिंहदरबारमा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेताहरू अलग्गै छलफलमा थिए। उनीहरूबीच वैकल्पिक प्रस्तावका बारेमा छलफल भएको थियो। उक्त प्रस्तावलाई कसरी स्वीकार गर्ने र साझा धारणा बनाउने बारे छलफल भएको बताइएको छ। सञ्चार मन्त्रीले एमसिसी माथिको सामान्य छलफलका क्रममा उठेका प्रश्नमा जवाफ दिँदा सत्तारूढ दलले तयार गरेको साझा प्रस्ताव पेश हुनेछ। उक्त प्रस्ताव सहमतिका लागि छलफल हुनेछ। छलफलपछि उक्त प्रस्ताव अनुमोदन गरेर एमसिसीको मुख्यालयमा पठाउने तयारी गरिएको छ। यो प्रस्ताव मन्त्री परिषदबाट अनुमोदन भएर आउन सक्ने सम्भावना रहेको स्रोतको दाबी रहेको छ। माओवादी केन्द्रले सहमति जनाएपछि मन्त्री परिषद बैठक भोलि बोलाएर अनुमोदन गर्ने अनि संसदमा लैजान सक्ने जानकारी यो प्रस्ताव तयार गरिएको टोलीले नेताहरूलाई ब्रिफिङ गरेको छ। यसरी पारित गरेको प्रस्तावलाई एमसिसीले स्वीकार गर्ने बारे यसअघि नै जानकारी गराइएको छ। एमसिसीको नेपालमा रहेका व्यक्ति मार्फत उक्त कुराको जानकारी मुख्यालयमा पठाइएको छ। नेपालमा दलहरूका बीचमा सहमति गर्नका लागि एमसिसीले उक्त अनुमोदनलाई स्वागत गर्ने पनि जवाब प्राप्त भएको छ। यसरी संसदीय प्रक्रियामा एमसिसीको विपक्षमा रहेका दलहरूले चाहेको कुरा समावेश गरेर लैजाँदा यथास्थितिमा पारित गरेको नठहरिने र अमेरिकनहरूले चाहे अनुसार संसदबाट पनि अनुमोदन हुने भएकाले यही विकल्पमा आइतबारको प्रतिनिधि सभाको बैठकमा काम हुने नेपाली कङ्ग्रेसका एक उच्च नेताले जानकारी दिएका छन्। एमसिसी विवाद धेरै लम्ब्याउने र गठबन्धन विभाजन गर्ने भन्दा यसैलाई निरन्तरता दिने गरी वैकल्पिक उपाय सबै दलका शीर्ष नेतृत्व सहमत भएको छ। ती नेताले भने अब छिट्टै सहमति पारित गराएर निर्वाचनसम्म यही गठबन्धन कायम हुन्छ। आइतबारको बैठकले फेरि एकपटक गठबन्धनलाई एक ठाउँमा कायम राख्नेछ। नेपाली कङ्ग्रेसले सत्ता गठबन्धन तोडेर प्रमुख विपक्षी नेकपा एमालेका माग सम्बोधन गर्ने दिशामा पहल अघि बढाएपछि नेकपा माओवादी केन्द्र र नेकपा यसले एमसिसी अनुमोदनमा सघाउने वचन दिएका छन्। शनिबार साँझ प्रधानमन्त्री शेरबहादुर देउवा बालकोट गएर एमालेसँग सहमति गर्ने र त्यसअघि दुवै दलका दोस्रो तहका नेताहरूबीच सहमतिको मस्यौदा बन्न लागेको खबर पाएपछि सिंहदरबारमा माओवादी र नेकपा यसका नेताहरूको आकस्मिक छलफल भएको थियो। छलफलमा झलनाथ खनालले कुनै हालतमा एमसिसी पारित गर्न नहुने भने पनि गठबन्धन भत्किने र केपी ओली पुनः हाबी हुने भन्दै प्रचण्ड माधव संसदमा एकतर्फी घोषणा वा सङ्कल्प प्रस्तावसहित एमसिसी पारित गरेर गठबन्धन जोगाउनुपर्ने पक्षमा सहमत भएका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा हिजो सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसहित नेपाली कङ्ग्रेसका नेता र एमालेका नेताबीच भएको भेटवार्ता बिना निष्कर्ष टुङ्गिएको छ। एमालेले संसदमा जारी राखेको अवरोध हटाउने र संसदमा टेबल भएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सबैको सहमतिमा पारित गर्ने बारे नेताहरूबीच भएको छलफल निष्कर्षमा पुग्न नसकेपछि टोली बालकोटबाट बाहिरिएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता तथा सांसद शेरबहादुर तामाङले अमेरिकी सहायता परियोजना एमसिसीमा सत्ता गठबन्धनमा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीले अनुमोदन गर्न सघाउने ठोकुवा गरेका छन्। शनिबार राजधानीमा आयोजित एक कार्यक्रममा नेता तामाङले भोलिको करिब मध्यरातसम्म माओवादी र नेकपा यसहरू एमसिसी पास गर्ने पक्षमा उभिने ठोकुवा गरेका हुन्। उहाँहरू एमसिसी पारित गर्ने पक्षमा उभिनुहुन्छ। अहिले सरकारसँग एमसिसी पास गर्नको लागि बहुमत रहेको छ। एमाले उभिनुपर्ने वा नपर्ने जरुरी छैन उनले भने। उनले एमसिसीबारे मिडिया, सामाजिक सञ्जाल र डबलीमा विरोध भए पनि यसको सही रूपमा छलफल संसदमा हुनुपर्ने धारणा राखेका छन्। उनले संसदमा एमालेको गतिरोध भने कायमै रहेको सुनाएका थिए। गतिरोध हट्न आफ्नो माग पूरा हुनुपर्छ। एउटा त हामीले कारबाही गरेका 14 जना सांसदहरूलाई कारबाहीको सूचना टाँस्नु पर्यो वा सभामुखलाई कारबाही हुनुपर्छ उनले भने। तामाङले सत्तारूढ दलले सडकमा कार्यकर्ता उतार्ने र सदनमा अर्कै कुरा गरेर द्वैध चरित्र देखाएको आरोप लगाएका छन्। एमसिसीको विपक्षमा हो भने तुरुन्त सरकार छोड्न उनले आग्रह गरेका छन्। युक्रेनका रक्षा मन्त्री बेन वालेसले राजधानी कियेभ नजिकै रुसी सेना बोकेको विमानलाई गोली हानेर खसालेको दाबी गरेका छन्।
यद्यपि उनको यो दाबी पुष्टि भइसकेको छैन। साथै यसबारे रुसको रक्षा मन्त्रालयबाट कुनै प्रतिक्रिया आएको छैन। युक्रेनको रक्षा मन्त्रालयले एक फेसबुक पोस्टमा भनेको छ, युक्रेनी SU-27 लडाकु विमानले रुसी सेनाको IL-76 MD विमानलाई रोकेर खसालेको छ। मन्त्रालयका अनुसार विमानलाई स्थानीय समयअनुसार 12:30 मा खसालिएको थियो। यो रुसी विमानले कियेभको क्षेत्रमा अवतरण गर्ने प्रयास गरिरहेको बताइएको छ। दुर्घटनाग्रस्त IL-76 MD विमानमा 6 देखि 7 जना चालक दलका सदस्यसहित 167 सैनिक बोक्ने क्षमता रहेको विमान निर्माता कम्पनीले जनाएको छ। युक्रेनी सेनाका कमान्डर लेफ्टिनेन्ट भ्यालेरी जालुझेनीले फेसबुकमा लेखेका छन्, यो 2014 को लुहान्स्कको बदला थियो। उनले 8 वर्षअघि 40 जना प्याराट्रपर्स बोकेको युक्रेनी विमान खसालेको सम्झना गरेका हुन्। यसबीच रुसी सेनाका प्रवक्ता मेजर जनरल इगोर क्वानासेन्कोभले शनिबार युक्रेनमा भएको आक्रमणमा कुनै रुसी हताहत नभएको बताएका छन्। र रुस र युक्रेन बीच युद्ध सुरु भएको तेस्रो दिन आज राजधानी किभमा लडाईँ भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बिहीबारदेखि सुरु भएको युद्धमा हालसम्म 198 युक्रेनीको मृत्यु भएको छ, जसमा 3 बालबालिका समेत रहेका छन्। युद्धका क्रममा 1115 जना घाइते भएका छन्, जसमा 33 बालबालिका रहेको युक्रेनी स्वास्थ्य मन्त्रालयले जनाएको छ। युद्ध चर्किएपछि युक्रेनका राष्ट्रपति भलोडिमिर जेलेन्स्कीले आफ्ना नागरिकलाई सहयोगका लागि आह्वान गरेका छन्। जेलेन्स्कीले आत्मसमर्पण नगर्ने र आफ्नो देशको रक्षाका लागि लडाईँ जारी राख्ने स्पष्ट पारेका छन्। रुसी सेनाले भने युक्रेनी सहर मेटिपोललाई नियन्त्रणमा लिएको र युक्रेनका सैन्य पूर्वाधारलाई हावा र समुद्रमा आधारित क्रुज मिसाइलले निशाना बनाएको बताएको छ। यता अमेरिकाले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र विदेश मन्त्री सर्गेई लाभ्रोभलाई प्रतिबन्ध लगाउने बताएको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार युद्ध सुरु भएदेखि 50,000 भन्दा बढी युक्रेनी नागरिक अन्य देशमा पलायन भएको जनाएको छ। युरोपले दशक यताकै सबैभन्दा ठूलो सुरक्षा सङ्कटको सामना गरिरहेको राष्ट्रसङ्घले टिप्पणी गरेको छ।